नमस्कार स्थानीय टेलिभिजनमा फरक फरक अनुभूति दिलाउने हाम्रो प्रयास आवास न्यूज 9 मा तपाईलाई स्वागत छ म करुणा देवकोटा आवास न्यूज 9 सुरु गरौँ आजको हेडलाइन्सबाट नाकाबन्दीको कारण यात्रुवाहक सवारी साधनहरू आवश्यकता अनुसार चल्न कठिनाई अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष 25% पनि सवारी साधनहरू चाडबाडमा नचलेको व्यवसायीहरूको गुनासो प्रकृति संरक्षणमा योगदान पुर्याएको फन्दे आवास टेलिभिजनका प्रबन्ध निर्देशक कोमल चन्द्र भगत सम्मानित आफ्नो काममा दक्षता हुनुपर्नेमा वन प्राविधिकहरूको जोड बाम्रो लोकतान्त्रिक शक्ति मिलाउने काममा आफ्नो नेतृत्वले भूमिका खेल्ने युवा संघका अध्यक्षको भनाई विकास निर्माणका लागि कम्युनिस्ट पार्टीहरू बीचमा कार्यगत एकताका लागि दबाब दिने प्रस्तोक्ति र संविधान पुनर्लेखन गर्नुपर्ने थारू कल्याणकारी सभाको माग मधेस आन्दोलनलाई निर्णायक बनाउन कार्तिकमा थारू कल्याणकारी सभाको केन्द्रीय भेला गर्ने आयोजना वन प्राविधिक समाज चितवनले आवास टेलिभिजनका प्रबन्ध निर्देशक कोमल चन्द्र भगतलाई प्रकृति संरक्षण पुरस्कारबाट सम्मान गरेको छ टेलिभिजन कार्यक्रम मार्फत प्रकृति संरक्षण तथा वन वन्यजन्तु संरक्षण सम्बन्धी क्रियाकलाप गरेको तथा वन्यजन्तु सम्बन्धी खोज तथा अनुसन्धान गरेको कारण समाजले पहिलो पटक सो पुरस्कारबाट भगतलाई सम्मान गरेको हो शनिबार भरतपुरमा आयोजित वन प्राविधिक समाजको 10 औं वार्षिक भेला एवं 6 औं साधारण सभाको अवसर पारेर भगतलाई सम्मान गरिएको हो टेलिभिजन कार्यक्रम मार्फत प्रकृति संरक्षणमा योगदान पुर्याएको फन्दे समाजले भगतलाई सम्मान पत्र र नगद 15,000 रुपियाँ सहित सम्मान गरेको थियो सम्मानित भएपछि भगतले सो सम्मानले आफूलाई आगामी दिनमा संरक्षणको कार्यमा जुट्नको लागि थप हौसला प्रदान गरेको प्रतिक्रिया दिएका छन् जिल्लामा बिट पत्रकारिताको विकास हुँदै गएको तर संरक्षण बिटमा पत्रकारिताको थालनी नभएकाले आफूले पुरस्कार पाएको रकमले संरक्षण पत्रकारिता विधाको सुरुवातको लागि खर्च गर्ने समेत बताएका छन् यसैबीच कार्यक्रममा सहभागीहरूले वन प्राविधिकहरूमा कार्यदक्षता हुनुपर्ने औल्याएका छन् कर्मचारीहरूमा कार्यदक्षता नहुँदा एउटा जिल्लाको लागि योग्य व्यक्ति अन्य जिल्लाबाट मगाउनु पर्ने उनीहरूको गुनासो रहेको थियो कार्यक्रमका प्रमुख अतिथि वन तथा भू संरक्षण मन्त्रालयका सहसचिव मनबहादुर खड्काले वन प्राविधिकहरूले गरेका राम्रो कामको बारेमा सबैलाई जानकारी गराउनु पर्ने बताएका छन् धेरै जिल्लाहरूमा वृक्षारोपण कार्यक्रम असफल हुनुको कारण जिल्ला वन अधिकृत सरुवा भएर गएपछि अर्को आउने प्रमुखले त्यो कामको जिम्मेवारी नलिनु भएको खड्काको भनाइ छ आफूभन्दा अगाडिको प्रमुखले गरेको राम्रो कामलाई त्यसपछिको प्रमुखले पनि निरन्तरता दिएमा वन प्राविधिकहरूको पनि सबैले चर्चा गर्ने खड्काले बताएका छन् राम्रो कामको सबै कर्मचारीले अनुसरण गर्न सहसचिव खड्काले सबै वन प्राविधिकहरूलाई आग्रह गरेका छन् कार्यक्रममा प्रकृति संरक्षण पुरस्कार अक्षय कोषका संरक्षक तथा वन विभागका पूर्व महानिर्देशक गोकुलराज पाण्डेले प्रत्येक कर्मचारीले आफू पुगेको ठाउँमा उदाहरणीय काम गर्नुपर्ने बताएका छन् सो कार्यक्रममा वन प्राविधिक समाजकै सचिव सुधा सुवेदीले संस्थाको प्रगति प्रतिवेदन तथा कोषाध्यक्ष कृष्ण प्रसाद पौडेलले संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए कार्यक्रममा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष हरिप्रसाद पोखरेल पश्चिमाञ्चल वन कार्यालयका उपनिर्देशक खडानन्द शर्मा समाजका सल्लाहकार दुर्गाबहादुर कार्की समाजका पूर्व अध्यक्ष एमनाथ पौडेल अम्बिका पौडेल पर्वतका जिल्ला वन अधिकृत कृष्ण प्रसाद ढकाल ललितपुरका जिल्ला वन अधिकृत डाक्टर विनोद देवकोटा लगायतले मन्तव्य व्यक्त गरेका थिए कार्यक्रममा वन प्राविधिक समाजका संस्थापक अध्यक्ष स्वर्गीय रवि प्रसाद तिमल सिन्हालाई मरणोपरान्त कदरपत्रद्वारा सम्मान समेत गरिएको छ तिमल सिन्हाको कदरपत्र उनकी धर्मपत्नी शैलजा तिमल सिन्हालाई प्रदान गरिएको थियो कार्यक्रम वन प्राविधिक समाज त उनका अध्यक्ष देवी प्रसाद पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो संयुक्त राष्ट्रसङ्घ स्थापना भएको शनिबार 70 वर्ष पुरा भएको छ सन् 1945 अक्टोबर 24 औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घ स्थापना भएको दिनको सम्झनामा शनिबार विश्वभर संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस मनाइएको छ राष्ट्रसङ्घ स्थापना दिवसको अवसरमा सन्देश जारी गर्दै राष्ट्रसङ्घका महासचिव वान के मुनले विश्वबाट गरिबी हटाउनका लागि एकता र सामूहिक पहलमा जोड दिएका छन् अहिले भइरहेका प्रयासलाई अझै प्रभावकारी बनाउन सकियो भने अहिलेको पुस्ताकै समयमा विश्वबाट गरिबी हटेर जाने महासचिव उनको भनाइ छ गएको 70 वर्षदेखि संयुक्त राष्ट्रसङ्घले विश्वमा शान्ति सामाजिक सुरक्षा र प्रगति तथा स्वतन्त्रता सहितको उच्च जीवनस्तरको पक्षमा काम गर्दै आइरहेको छ